आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन, निर्वाचन आयोगले तयार गरेको निर्वाचन आचार संहिता नेपाल राजपत्रमा प्रकाशन गरिएको छ आयोगले आचार संहिता यही भदौ बिस गतेपछि तोकिएको मितिदेखि लागू गर्ने गरी आन्तरिक कार्यतालिका बनाएको हो निर्वाचनलाई स्वच्छ निष्पक्ष भयमुक्त र पारदर्शी वातावरणमा सम्पन्न गर्न आयोगले उम्मेद्वारी मनोनयन हुनुपूर्व आचार संहिता जारी गर्ने गरेको छ आचार संहितामा दल उम्मेद्वार नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी कर्मचारी सञ्चार माध्यम र विभिन्न निकायले पालना गर्नुपर्ने दायित्व निर्धारण गरिएको छ आचार संहितामा आयोगले दुई तहको अनुगमन संयन्त्रको प्रस्ताव गरेको छ आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला, जिल्ला आचार संहिता अनुगमन समिति गठनको प्रस्ताव गरेको हो आगामी निर्वाचनमा उम्मेद्वारी दिने व्यक्तिले मनोनयन पत्र दर्ता गर्दा खर्च गर्नुपर्ने अनुमानित रकम र स्रोत खुलाउनुपर्ने भएको छ यसैगरी उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थाबाट छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्नेछ त्यस्तै उम्मेद्वारले मनोनयन दर्ता गर्दा चल अचल सम्पत्तिको विवरण खामबन्दी गरेर बुझाउनुपर्नेछ त्यस्तै मनोनयन र प्रचार प्रसारका क्रममा दसवटा भन्दा बढी पार्टीको झण्डा बोक्न नपाइने पनि आचार संहितामा उल्लेख छ उम्मेद्वार वा दलले आफ्नो कार्यालय बाहेकका स्थानमा दलको झण्डा दल वा उम्मेद्वारको सहितका बोर्ड फ्लेक्स वा ग्लु साइन बोर्ड राख्न नपाइने आचार संहितामा उल्लेख छ तर दलले आयोजना गर्ने जुलुस आमसभा कोटसभा वा घर दैलो कार्यक्रममा भने आयोगले तोके बमोजिमका दस्त सोटा झण्डा र चुनाव चिन्ह प्रयोग गर्न पाइनेछ त्यस्तै संघीय सरकार प्रदेश सरकारका मन्त्री र स्थानीय कार्यपालिका पदाधिकारीले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन नपाउने आचार संहितामा उल्लेख छ तर निर्वाचनमा आफै उम्मेद्वार हुने प्रधानमन्त्री र मन्त्रीले आफू उम्मेद्वार भएको क्षेत्रमा भने प्रचार प्रसार गर्न पाउनेछन् प्रचार प्रसार गर्दा सरकारी स्रोत साधन भने प्रयोग गर्न पाइने छैन त्यस्तै मनोनयन दर्ता र प्रचार प्रसारमा पच्चीस जनाभन्दा बढ़ी जान नपाइने आचार संहितामा उल्लेख छ निर्वाचन आयोगले स्थानीय प्रदेश र संघीय तहका बहालवाला जनप्रतिनिधिले प्रतिनिधि सभा वा प्रदेश सभामा उम्मेद्वारी दिएमा उनीहरूको पद स्वत रिक्त हुने व्यवस्था गरेको छ निर्वाचन आचार संहिता मार्फत आयोगले स्थानीय तहको कार्यपालिका वा सभाको सदस्य प्रदेश सभाको सदस्य प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यले समेत मनोनयन दर्ता गरेमा सो पदमा नरहने व्यवस्था गरेको हो त्यस्ता जनप्रतिनिधि समानुपातिकको बन्द सूचीमा रहेमा समेत पदमुक्त हुने निर्वाचन आचार संहितामा उल्लेख छ